यसो पास लेख्छ भने त मेरो यसरी क्यालभेरियल ट्युमर एउटा केभ जस्तो बनाउने हो नि, यस्तो यो ब्रेस्ट लागि हुन्छ केभ जस्तो भयो नि त होइन, त्यही भएर के हुन्छ ओरिजिन फ्रम द ब्रेस्ट होइन। जस्तै विच क्रोमोसोम डिलिसन इज सिन ओलिगोडेन्ड्रो र ग्लायमा, ओलिगोडेन्ड्रो भने ग्लायमा भनेपछि त एक सेल हुन्छ भनेर त थाहा छ हामीलाई, एक भने सबैलाई मनपर्छ। अनि जी जी दुई ठाउँमा छ भने चाहिँ के हुन्छ, जी 1919 मेसीको जर्सी 1.19 सम्झ्नु पऱ्यो 1.19 अल अफ द फलोइङ आर ट्रु एक्सेप्ट। अब फोस्टर फोस्टर क्यानाडी सिन्ड्रम भनेर भन्छ होइन, फर्स्ट हुनको लागि के हुन्छ युनिल्याट्रल हुन्छ कि बायोल्याट्रल कहिले पनि हुँदैन है त, त्यही भएर के हुन्छ दिस एन्सर इज रङ है त। त्यो इन्विच अफ द फलोइङ सेल आई जे सेप, अब के हुन्छ यो यस्तो पिट्युटरी स्टक भयो जे सेप हुनको लागि त के हुन्छ पिट्युटरी एडिनोमा अप्टिक नर्भ क्लायमा, अप्टिक नर्भै त हो त्यहाँबाट आउने भने जे सेप बनाउनलाई, अनि यस्तो यस्तो गरेर उ गर्ने होइन अप्टिक नर्भ क्लायमा इज अ एन्सर है त। त्यसपछि आयो टी टू साइन थ्रु द इफेक्ट इज कमनली डिस्प्लेड अन एमआरआई। अब टी टू साइन साइन हुनको लागि के हुनु पऱ्यो भन्दा तिम्रो केही कुराले के हुन्छ माथि जानु पऱ्यो है त। अब माथि जानको लागि के हुन्छ तलबाट माथि जानु पऱ्यो, अब त्यो भने के हो सेरेबेलम छ डिस्प्लास्टिक ग्याङ्ग्लियन, डिस्प्लास्टिक हुँदै हुँदै अरू सबैलाई थिच्दै थिच्दै मिच्दै गरेर के हुन्छ टी टू साइन हुन्छ, टी टू साइन थ्रु इफेक्ट भनेर आउँछ। अब 50 सडन अनसेट अफ हेड एक फ्रन्टो टेम्पोरल हेमाटोम विथ पेरिलिजनल इडीमा कन्ट्रास्ट पनि इन्हान्स गर्यो, क्रस पाएपछि स्मल राउन्ड सेल्स भन्ने साथै के हुनु पऱ्यो तिम्रो खासमा अब ओलिगोडेन्ड्रो ग्लायमा हुनु पऱ्यो। तर यसमा के भनेको छ भन्दाखेरि तिम्रो 142 स्मल राउन्ड बेल सेल्स हुने साथै के हुन्छ ओलिगोडेन्ड्रो ग्लायमा, यसमा T1 T2 केही कुरा गरेको छैन, त्यही भएर द एन्सर इज ओलिगोडेन्ड्रो ग्लायमा। हेडेक छ 1 मन्थ हिस्ट्री, यसमा चाहिँ हाइपर डेन्स लिजन छ इन द लेफ्ट प्यारेटल लोब, अब तिमीले स्टेरोइड्स दिइहाल्छ, स्टेरोइड्स दिइसकेपछि नो ड्युरल टेल साइन भन्ने साथै के हुन्छ मेनिन्जियोमा रुल आउट गर्यो नो ड्युरल टेल साइनले। त्यसपछि पेसेन्ट विज पुट अन स्टेरोइड, स्टेरोइड्सले गर्दा फेरि के हुन्छ सेन्ट्रल हाइपर डेन्सिटी, हाइपर डेन्सिटी थियो त्यसपछि सेन्ट्रल हाइपर डेन्सिटी प्रड्युस गर्यो भने चाहिँ स्टेरोइड्सले इफेक्ट गरे पनि नगरे पनि स्टोरेज चाहिँ दिन्छ, त्यति स्टोरेज गर्दा लिम्फोमा एराइज भयो भनेर भन्नु पऱ्यो। इन्ट्राक्रेनियल इपिडर्मोइड होइन फलोअपको लागि बोलायो स्क्वामस सेल कार्सिनोमा छ भने के गर्नु पऱ्यो भन्दा तिम्रो सिएसिए 99 हेर्नु पऱ्यो, किन भन्दा तिम्रो इपिडर्मोइड भने इपिग्यास्ट्रिक पेन जस्तै पेनक्रिया जस्तै हुनु पऱ्यो। वान अफ द कजेस अफ पिट्युटरी प्रिकसियस प्युबर्टी, प्रिकसियस प्युबर्टी भनेको के हुन्छ हाइपोथालामसले गर्दाखेरि हुने, त्यही भएर हाइपोथालामिक हमाटोमा 6 मन्थ ड्युरेसनको हेडेक लिएर आयो, भमिटिङ 1 मन्थ ड्युरेसन लिएर आयो होइन, हेडेक र भमिटिङ रेज आइसियो, इज एमआरआई सोज इन्ट्राभेन्ट्रिकुलर लिजन, आइसो इन्टेन्सन T1 हाइपर इन्टेन्सन T2 हिस्टोप्याथोलोजी सेल्स हेभिङ द स्क्यान्टिक राउन्ड न्युक्लाई हो, यसमा चाहिँ राउन्ड न्युक्लाई छ आइसो इन्टेन्सन आई छ होइन, त्यसपछि T2 हाइपर छ होइन। अब हुँदै हुँदै दुई एकजना हुँदा फेरिसम्म एकदम आइसो भइरहेको लेभलमा, दुईजना भइसकेपछि चाहिँ हाइपर हुने भनेको के हुन्छ म हो भनेर सम्झेपछि के हुन्छ न्युरो है, न्युरो पढिरहेछ नि त्यही भएर न्युरोसाइटोमा त न्युरोन्सहरू है त। त्यसपछि विच अफ फलोइङ सर नट डन फर द रिसेक्सन, ट्राइजेमिनल स्वानामा क्वेसन पढौँ, ट्राइजेमिनल स्वान नट भेस्टिबुलर स्वानामा, अब कानको पछाडिबाट त कानको कुराहरू हेर्नु पोस्ट अर्गुलर अप्रोच, त्यही भएर ट्राइजेमिनल स्वानामा लागि नट डन भन्ने चाहिँ के हुन्छ पोस्ट अर्गुलर एप्रोच होइन। स्टेज 1B जुभेनाइल, जुभेनाइल हुनको लागि 1B 1+1 हुनु पऱ्यो, 1 or more प्यारानाजल साइनसिस है त, 1B भने बोथ हुनु पऱ्यो, 1 or more प्यारानाजल साइनस। इओसिनोफिलिक ग्रानुलोमा, अब इओसिनोफिलिक ग्रानुलोमा भने रिकरेन्स नेभर भन्छ त, यो अप्सन रङ भइहाल्यो। क्लास बी अफ दि ग्लोमस जुगुलर, बी भनेको बिट्विन है त, कन्फाइन्ड टु द के भयो मिडल इयर अर मास्टोइड बोन विदाउट एनी इन्भल्भमेन्ट, 150 क्यान्सर इज सी मिडल बोन, मिडल इयर अर मास्टोइड बोन है त, मिडल MB भने बिट्विन, दुइटा हुनु पऱ्यो मिडल इयर बिट्विन इयर अथवा मास्टोइड बोन विदाउट इन्फ्रालेब्रेन्ट केही पनि हुनु भएन, त्यो भयो भने चाहिँ के हुन्छ ग्लोमस जुगुलरीको भयो। इन मोडिफाइड क्याडिस स्टेजिङ ट्रिटमेन्ट अफ एस्थेनियो न्युरोब्लास्ट, अब नामै सुन्दा एस्थेनियो न्युरोब्लास्टोमा चाहिँ स्टेज सी, सीहरू कहिले पनि के हुन्छ होल्ड गर्न सकिँदैन, सी इज अल्वेज बियोन्ड द सी, बियोन्ड द सी भनेको के हुन्छ क्याभिटीभन्दा बाहिर जान्छ है त, एन्ड द प्यारानाइजल साइनस, त्यही भएर के हुन्छ क्याडिस अल्सो कुड नट होल्ड अर सी है त, त्यही भएर सी इज बियोन्ड नेजल क्याभिटी। विच अफ द फलोइङ इज नट अ फिचर अफ म्याकुने अलर्ट, म्याकुने भनेर सुन्छ सिसी भनेर क्याफे अलर्ट भइहाल्यो होइन, अनि कुन्नामा भने साथै के हुन्छ कुन्ना हुन्छ उन्यो भने सम्झेर के हुन्छ फाइबर पोलियोसो फाइबर्स डिस्प्लेसिया भइहाल्छ, यी भने इन्डोक्राइनोप्याथिस ओलीले माकुनेलाई ठाउँमा राखेको छ, त्यही भएर च्याम्पियन कर्क एपियरेन्स भनेको चाहिँ के हुन्छ फर्स्ट स्ट्रक्चर स्टेटमेन्ट हो। अल ओभर द फलोइङ ट्युमर्स आर रेजिस्टेन्ट टु रेडियोथेरापी एक्सेप्ट, अब मेलानोमा भने साथै के हुन्छ यो मजाले सेन्सिटिभ भइ नै हाल्छ है। त्यसपछि मेडिलोब्लास्टोमा चाहिँ के हुन्छ रेडियो रेजिस्टेन्ट
टू रेडियोथेरापी एक्सेप्ट अब मेडुलोब्लास्टोमा चाहिँ के हुन्छ डल्लो हुन्छ त्यही भएर के हुन्छ डल्लोमा के हुन्छ यसले के हुन्छ रेडियोले काम गर्छ है त है अब आयो तिम्रो विदाउट भिजुअल डिस्टर्बेन्सेस सी हेज अल्सो एलिभेटेड प्रोलाक्टिन एमआरआई लेजन एन्टेरियर पोस्टेरियर हाइपर इन्टेन्स अन T1 एन्ड डज नट इन्हान्स अन कन्ट्रास्ट अब इन्हान्सै गरेन भने त यो ट्युमरै होइन प्रोलाक्टिनमा होइन डिस्टर्बिनमा होइन क्रानियोफेरिन्जियो भएन भनेपछि राटकी क्लेफ्ट सिस्टम डाइनकेफालिक सिन्ड्रम डाइन सिन्ड्रम प्रिकसिस पिरियड चाहिँ हाइपोथालामसतिर हुनु पऱ्यो हाइपोथालामिक हेमाटोमा इज द एन्सर है त त्यसपछि आयो तिम्रो द आर्क्वेट डिफेक्ट भनेको आर्क होइन सुरुमै डिफेक्ट हुने कि आर्क भने अगाडिको डिफेक्ट भने सधैँ अप्टिक नर्भ क्लाइमा बायोलेटरल सिल्भियन फिसर एराक्नोइड सिस्ट अब नामैले भन्छ ग्लू होइन ग्लुला एन्ड टारिया भनेको तुरी सो ग्लू टारिया भने के हुन्छ बोथ भने ग्लुट एसिड युरिया होइन त्यही भएर के हुन्छ बायोलेटरल नै इन्भल्भ हुन्छ है त ग्लुट एसिड युरिया बायोलेटरल नै हुन्छ है त विच अफ द फलोइङ इज ट्रु फर जर्मिनोमाजा रेडियो सेन्सिटिभ विच अफ द फलोइङ आर रेडियोथेरापी एन्ड ट्रिटमेन्ट आर ट्रु एक्सेप्ट भनेको न्यू हर्मोन डिफिसियन्स न्यू हर्मोन अब पहिला सुरु यसकै त हुनसकेको छैन न्यू हर्मोन डिफिसियन्सिसको त झन् उसको त्यो पेपरै आउन बाँकी छ पेपर आउन बाँकी छ भनेर सम्झिनु पऱ्यो त्यही भएर के भन्छ न्यू हर्मोन मोर कमन हुँदैन विच फिचर इज नट सिन इन्ट्रा एक्जेल अब एउटा एक्जेलको कुरा यस्तो एक्जेलभित्र छ भने लेप्टोमेनिन्जिया भनेर त पिएडी होइन बाहिरतिर छ नि त त्यही भएर के भन्छ इन्हान्समेन्ट अफ द ओभर लाइन लेप्टोमेनिन्जिस त उनी चान्सै भएन अब नेक्स्ट भने अल अफ द फङ्सन टेमोजोल एमाइड नाम सुन्दा फेरि के हुन्छ यो इडीमा घटाउनको लागि नट फर ग्लायमास घटाउनको लागि है त मेलिनेन्ट ग्लायमास लोकल र डिस्ट्यान्ड भने चाहिँ दुईवटा सम्झिनु पऱ्यो होइन त्यही भएर के हुन्छ मोर देन 2 सेन्टिमिटर लोकल पनि भयो डिस्ट्यान्ड पनि भयो नट अ प्यारेनियोप्लास्टिक सिन्ड्रम डिस्काइनेजिया भनेको के हुन्छ डिस्काइनेजिया भनेको को प्यारेनियोप्लास्टिक सिन्ड्रम होइन त्यही नै त्यसले गर्दा फेरि आउने के हुन्छ सिन्ड्रमहरू नट अ प्यारेनियोप्लास्टिक सिन्ड्रम एक्स्ट्रा एक्जियल लिजन अब ड्युरल टायल बक्लिङ अफ द कर्टेक्स अल भन्छ त अलै भइहाल्यो विच अफ द फलोइङ इज मेडुलोब्लास्टोमा चाहिँ मेमेन्डाजोल दिन्छ किनभने यसले माइक्रोट्युबुल इनिभिट गर्छ अनि त्यसपछि यसले भिइजिएफआर पनि के हुन्छ इनिभिट गर्छ है त्यही भएर यो चाहिँ काम छ नट एन एजेन्ट फर ट्युमर इम्बोलाइसिस क्यान्सरै थाहा छैन होप फर द नेक्स्ट होइन इन विच अफ द फलोइङ पेसेन्ट इज द गेट्स बबल हेड डल मुभमेन्ट अब यो आँखा यत्रो छ भने के हुन्छ बबल हेड डल मुभमेन्ट होइन के हुन्छ माथि हुनु पऱ्यो भन्नाले के हुन्छ सुप्रासेलर हुनु पऱ्यो सुप्रासेलर भनेर माथि हुनु पऱ्यो ड्याट इज सुप्रासेलर एराक्नोइड सिस्ट एक्सप्लेन द प्रोग्रेस अफ लिजन इन अपरेट केस अफ ब्रेन ग्लायमा हु हेज रिसिभ रेडियोथेरापी अब सबै छ अल अफ द एबभ एन्सर अल अफ द फलोइङ मेन्सन कोलिन्स ल कोलिन्स भनेको चाहिँ के भन्दाखेरि 9 महिना बस्ने ल भनेर भनौँ न एउटा ट्युमर अब के हुन्छ 9 महिना बस्यो भने 9 महिनापछि हेर्ने यदि रिग्रेस गर्यो भने त्यसले चाहिँ के हुन्छ गर्दैन भनेर तर जो चाहिँ एकदम हल्लिन्छ जस्तै सेरेबेलम के हुन्छ एकदमै धेरै मुभमेन्ट भइदिन्छ सेरेबेलमको त्यही भएर सेरेबेलास्टोमा साइटोमाले चाहिँ के गर्छ भायोलेट गर्छ क्याल्सिफिकेसन इज सिन इन अल अफ द फलोइङ ट्युमर्स एक्सेप्ट हेमेन्जियोब्लास्टोमा किन भन्दाखेरि यो के हो हेमेन्जियोब्लास्टोमा ब्लड भेसल्स के हुन्छ ब्लड भेसल्स क्याल्सिफाइड हुँदैन ब्लड भेसल्स क्याल्सिफिकेसन ब्लड भेसल्स भित्र हुने हो ब्लड भेसल्स आफै क्याल्सिफिकेसन हुने होइन अल अफ द फलोइङ एबाउट पिट्युटरी एडिनोमा आर ट्रु एक्सेप्ट अब पिट्युटरी भन्ने साथ यस्तो हाइपरटेन्सन यो हेर्दाखेरि के हुन्छ यहाँ के 1, 2, 3, 4 छ त्यही भएर के 4 सेन्टिमिटरको जाइन्ट एडिनो नट द 5 सेन्टिमिटर है त 4 सेन्टिमिटर हुन्छ यसको एन्सर है बी है दिस इज द एन्सर अल अफ द फलोइङ एबाउट ग्रानुलर सेल ट्युमर अफ द आर ट्रु एक्सेप्ट अब के होला त अब पिट्युटरी सेल ट्युमर छ होइन पिट्युटरी सेल ट्युमर छ भने प्योरली इन्ट्रासेलर हुन्छ र केही कुराको प्योरली हुन्छ र हुँदै हुँदैन होइन सुप्रासेलर सिस्टमतिर हुन्छ भनेर भन्छ नि प्योरली अलिकति यता नि निस्किन सक्छ नि त्यही भएर प्योरली इन्ट्रासेलर होइन विच अफ द फलोइङ एबाउट सिस्टिक मेनिन्जियोमास आर ट्रु अब अल अफ द एब भएपछि यसमा अरू कुनै हेर्दै हेर्दैन म है देयर आर 4 टाइप्स अफ सिस्टिक मेनिन्जियोमास सिस्टिक बिकज अफ डिजेनरेसन माइग्रेसन मेनिन्जियोमास स्वानोमास चेन्ज अफ द डिफरेन्सियल टाइप भइहाल्छ अल अफ द फलोइङ एज कज इन्ट्रा भेन्ट्रिकुलर अब यो ल्याट्रल भेन्ट्रिकलमा छ भने तिमीले सिजर्स गराउनको लागि त लोभ इन्भल्भ हुनु पऱ्यो लोभ त इन्भल्भ हुँदैन त्यही भएर सिजर्स हुँदैन त्यही भएर इन्ट्रा भेन्ट्रिकुलर मास लिजन्सले सिजर्स गराउँदैन है त्यसपछि विच अफ द फलोइङ अब हेमप्यारेसिस कसरी गराउँछ भन्दाखेरि थालामस यसकै साइडमा थालामस हुन्छ भिजुअल फिल्ड डिफेक्ट कसरी गराउँछ फोर्थ भेन्ट्रिकल पोन्समा गराउँछ हेडेक कसरी गर्छ जे भयो नि हेडेक भइहाल्छ तर सिजर गराउनको लागि चाहिँ के गर्नु पऱ्यो लोभ इन्भल्भ हुनु पऱ्यो त विच अफ द फलोइङ रिगार्डिङ प्यारेनियोप्लास्टिक सिन्ड्रम इज करेक्ट अब अल अफ द एबभ छ अल अफ द एबभ होइन इयोटेन लिम्फोसाइट कमनेस्ट भइहाल्यो
ईयरटेन लैम्बर्ट सिंड्रोम कैल्शियम चैनल के कुछ स्टील वुमेन सिंड्रोम जैसे विद ब्रेस्ट कार्सिनोमा रेटिनोपैथी इज अ फीचर अफ पेरियोनियोप्लास्टिसिटी एंड इज यूजुअली एसोसिएटेड विद स्मॉल सेल कार्सिनोमा इसमें ऑल भएको भएर सो थैंक यू।